नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। चौतर्फी आलोचनापछि अर्थमन्त्री जनार्दन शर्माद्वारा पदबाट राजीनामाको घोषणा। छानबिनको सामना गर्न तयार रहेको भन्दै समितिलाई सहयोग गर्ने प्रतिबद्धता। संघीयता कार्यान्वयनमा सरकार जिम्मेवार नभएको संसदीय विशेष समितिको निष्कर्ष। समितिको निर्देशन समेत अवज्ञा गरेको जिकिर। मङ्सिर 2 गते प्रदेश र सङ्घको निर्वाचन गर्न सरकारलाई निर्वाचन आयोगको सुझाव। करिब 10 अर्ब खर्च हुने प्रारम्भिक अनुमान। पाकिस्तानको बलुचिस्तान प्रान्तमा आएको भीषण बाढीका कारण एकै परिवारका 6 सहित 25 जनाको मृत्यु। कोइटा जिल्लामा सङ्कटकाल घोषणा। र साफ च्याम्पियनसिपका लागि राष्ट्रिय महिला फुटबल टोलीद्वारा तयारी तीव्र। नतिजामा सुधार ल्याउने लक्ष्य। अब पूरा समाचार। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिहरूको संलग्नतामा करको दर हेरफेर गरेको र उक्त दिनको सीसीटीभी फुटेज समेत मेटाएको विषयमा चौतर्फी प्रश्न उठेसँगै अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुभएको छ। अर्थमन्त्री शर्मामाथि लागेको आरोपको छानबिन गर्न संसदले 11 सदस्यीय संसदीय विशेष समिति गठन गरे लगत्तै मन्त्री शर्माले पदबाट राजीनामा दिनुभएको हो। आगामी आर्थिक वर्ष 2079-80 को बजेट घोषणाको अघिल्लो रात जेठ 14 गते अनाधिकृत व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराएर करका दर हेरफेर गरेको र उक्त दिनको सीसीटीभी फुटेज समेत मेटाएको आरोप खेपिरहनुभएका अर्थमन्त्री जनार्दन शर्माले अन्ततः पदबाट राजीनामा दिनुभएको छ। बजेट निर्माणका क्रममा अर्थमन्त्रीको भूमिका विवादित बनेपछि त्यस विषयमा विभिन्न राजनैतिक दल, नागरिक समाज र अर्थविदहरूले समेत प्रश्न उठाउँदै आएका थिए। अर्थमन्त्री विवादमा मुछिएसँगै सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री शेरबहादुर देउवामाथि नै नैतिक प्रश्न उठेको थियो। बजेट निर्माणसँग सम्बन्धित विवादका विषयमा मन्त्री शर्माले राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उठाउँदै आएपछि सरकारमाथि थप दबाव बढेको थियो। बुधबार दलहरू बीचको सहमति अनुसार अर्थमन्त्री शर्मामाथि लागेका आरोपको छानबिन गर्न संसदले 11 सदस्यीय संसदीय विशेष समिति गठन गरेको छ। उक्त समितिलाई छानबिनको लागि 10 दिनको समय तोकेको छ। संसदीय विशेष समितिमा सांसदहरू खगराज अधिकारी, देव गुरुङ, प्रदीप गेवाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मणलाल कर्ण, शक्ति बस्नेत, सरला यादव, सीताराम महतो र सुरेन्द्र यादव रहेका छन्। माननीय श्री खगराज अधिकारी, मान्य श्री देवप्रसाद गुरुङ, मान्य श्री पुष्पा भूषाल गौतम, मान्य श्री प्रदीप कुमार गेवाली, मान्य श्री भानुभक्त ढकाल, मान्य श्री विमला विक, माननीय श्री लक्ष्मणलाल कर्ण, मान्य श्री शक्तिबहादुर बस्नेत, माननीय श्री सरला कुमारी यादव, मान्य श्री सीताराम महतो, मान्य श्री सुरेन्द्र प्रसाद यादव। बुधबार संसदले छानबिन समिति गठन गरे लगत्तै संसदको रोस्टमै उभिएर अर्थमन्त्री शर्माले आफू हजारौं छानबिनको सामना गर्न तयार रहेको भन्दै समितिलाई सहयोग गर्न आफूले राजीनामा दिएको घोषणा गर्नुभयो। यस्ता छानबिन समितिहरूभन्दा विगतमा मन्त्री कायम भएरै छानबिन भएका पनि तथ्यहरू छन् सम्माननीय सभामुख महोदय। तर म त्यो चाहँदैन। म छानबिन समिति बनाउने कुरा आज मात्रै आएर भयो। यो छानबिन समिति बनाउने कुरा मेरो कुरा थिएन, मैले व्यक्तिगत रूपमा गर्न सक्ने कुरा थिएन। आज सरकार र सम्माननीय सभामुखज्यूको पहलमा जो समिति भएको छ यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु। र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। छानबिनले ल्याएको तथ्य सत्यका अगाडि म उपस्थित भएर फेरि म आफ्ना विषयवस्तुहरूलाई, आफ्नो अभियानलाई, आफ्नो कामलाई अगाडि बढाउने, देश र जनताको पक्षमा लाग्ने र प्रतिबद्धता पनि गर्न चाहन्छु।
अर्थमन्त्री शर्माले राजीनामा दिनुअघि सभामुख अग्निप्रसाद सापकोटाले अर्थमन्त्री शर्मालाई बोल्न समय दिएपछि एमाले सांसदहरूले उठेर विरोध गरेका थिए। त्यसक्रममा नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश भट्टराईले अर्थमन्त्री स्वतः दोषी प्रमाणित भएकाले अर्थमन्त्रीका रूपमा बोल्ने नैतिक आधार शर्मालाई नभएको बताउनु भएको थियो। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले अर्थमन्त्री जनार्दन शर्मामाथि उठेको प्रश्नको जवाफ माओवादी केन्द्र र अर्थमन्त्री स्वयंले दिनुपर्ने बताउनु भएको छ। बुधबार संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै खनालले अर्थमन्त्री जनार्दन शर्मामाथि उठेका प्रश्नहरूको जवाफ सम्बन्धित पार्टी नेकपा माओवादी केन्द्र र अर्थमन्त्री आफैले दिनुपर्ने बताउनु भएको हो। उहाँले अर्थमन्त्रीमाथि उठेका सवालहरूको हेलचेक्र्याई गर्न नहुने पनि बताउनुभयो। उहाँले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा असम्बन्धित व्यक्तिहरूलाई समावेश गराएको हो भने गम्भीर घटना भएको र त्यसको छानबिन गरी सत्य तथ्य बाहिर आउनुपर्ने बताउनुभयो। म त यसलाई अत्यन्त गम्भीर घटनाको रूपमा लिन्छु। एकदमै गम्भीर घटना हो र यो घटना कति सही हो, सत्य कति हो, यो चाहिँ राम्ररी छानबिन गरेर बाहिर ल्याइनुपर्छ र यस्ता खालका घटनाहरू घट्न थाले भने मुलुक मात्र होइन धेरै कुराहरूमा गम्भीर प्रश्नहरू उठ्छ। उहाँले अर्थमन्त्री शर्मामाथिको आरोपको विषयमा गठबन्धनमा छलफल योग्य विषय भए पनि हालसम्म गठबन्धनमा छलफल नभएको बताउनुभयो। त्यसैगरी नेकपा एमालेका सांसद योगेश भट्टराईले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा एमालेको बटम लाइन भएको बताउनु भएको छ। उहाँले अर्थमन्त्री शर्माको राजीनामासँगै सर्वदलीय संसदीय छानबिन समिति गठन गर्नुपर्ने बताउनुभयो। उहाँले सीसीटीभी फुटेज मेटाउने र सूचना बेपत्ता पार्ने मानिसहरूलाई पनि कानुनी कारबाहीको दायरामा ल्याउनु पर्ने संसदीय छानबिन समिति हुनुपर्छ यो घटनाको सन्दर्भमा, किनभने पछिल्लो दिनमा सरकारी सूचनाहरू समेत गायब बनाइएको छ, सीसीटीभी फुटेजहरू चाहिँ मेटाइएको छ। त्यसो हुँदा अर्थमन्त्रीको नियत खराब छ भन्ने कुरा प्रष्ट देखिन्छ र उहाँले यसमा अपराध गर्नुभएको छ भन्ने कुरा प्रष्ट देखिन्छ। त्यसकारणले उहाँमाथि नै छानबिन गर्नको लागि एउटा सर्वदलीय संसदीय छानबिन समिति हामीले भनेका छौँ। अर्थमन्त्री शर्माले राजीनामा नदिएको खण्डमा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने उहाँको भनाइ थियो। संसदीय समितिले संघीयता कार्यान्वयनको सम्बन्धमा सरकार जिम्मेवार नभएको निष्कर्ष निकालेको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघीयता सम्बन्धी आफैले तय गरेको रोड म्याप अनुसार समेत नहिँडेको भन्दै असन्तुष्टि समेत जनाएको छ। 2075 साल मङ्सिर 24 गते आफैले बनाएको संघीयता सम्बन्धी 29 बुँदे रोड म्याप समेत कार्यान्वयनमा सरकार र सरकारका मन्त्रीहरू जिम्मेवार नभएको पाइएको समितिका संयोजक खिमलाल देवकोटाले बताउनुभयो। उहाँले प्रधानमन्त्रीको अध्यक्षतामा बसेको अन्तर प्रदेश परिषद बैठकले निर्णय गरेको सुसंघीयता सम्बन्धी रोड म्याप समितिले पटक पटक निर्देशन दिँदा पनि किन कार्यान्वयनमा नल्याएको भन्दै सरकारलाई प्रश्न 2075 साल मङ्सिर 24 गते अन्तर प्रदेश परिषदको बैठकले 29 बुँदे संहिताको रोड म्याप बनाएको। तपाईँले रोड म्याप कुरा गर्नुभयो नि होइन, त्यही एउटा रोड म्याप हो। त्यही अहिलेसम्म संहिताको सम्बन्धमा त्यो भनेको कस्तो भने प्रधानमन्त्रीको अध्यक्षतामा हुने त्यो अन्तर प्रदेश परिषद हुन्छ, त्यसमा 7वटै प्रदेशका मुख्यमन्त्री सदस्य, अर्थमन्त्री सदस्य, गृहमन्त्री सदस्य। 2075 सालको फागुन मसान्तभित्रमा निजामती कानुन चाहिँ फाइनल गर्ने भनेर त्यो बैठकले निर्णय गरेको छ। समितिले अन्तर सरकारी वित्त परिषदको बैठक समेत नबसेर सरकारले सङ्घ, प्रदेश र स्थानीय तहको वित्तीय व्यवस्थापनका विषयमा आवश्यक व्यवस्था गर्न नसकेको, स्थानीय तहमा निजामती कर्मचारीको सेवा व्यवस्थापनको कामलाई अघि बढाउन नचाहेको, सङ्घ, प्रदेश र स्थानीय तहमा संविधान र कानुन विपरीत जथाभावी बजेट विनियोजन गरेको भन्दै तत्काल त्यसलाई सच्याउन पनि सरकारलाई भनेको छ। जथाभावी बजेटिङ गर्ने, जथाभावी साना योजनामा गर्ने होइन, कर्मचारीहरू जथाभावी उ गर्ने। कम्तीमा हामीले भन्यौँ यहाँ सङ्घीय मामिला मन्त्रालय निमित्त किन धेरै राखेको होइन, हामीले यहाँ प्रश्न गराएको छौँ। उहाँले हामीले संशोधन गऱ्यौँ, यहाँ समिति यहाँ बोलाएर पनि गराएको छौँ।
त्यो लागि भएन। अनि हिजो चाहिँ सिङ्गो गाविसलाई चाहिँ वडा बनाउने अनि वडा सचिव तपाईँले दिनु पर्दैन, अनि निमित्त मात्रै पठाउने, सिंहदरबारमा कर्मचारी मात्रै थुपार्ने, धेरै इन्स्टिट्युसन नबनाउनु छ अब होइन। वर्कलोड चाहिँ संविधानले चाहिँ वर्कलोड चाहिँ तल पठाएको छ, कार्य जिम्मेवारी तल गठेको छ। अनि तपाईँ इन्स्टिट्युसनहरू अझै माथि थप्ने, यो थप्ने काम बन्द गर्नुहोस् भनेको छौँ हामी। संयोजक देवकोटाले स्थानीय तहको वडाहरूमा सचिवको व्यवस्था अझै गर्न नसकेको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयप्रति आक्रोश समेत व्यक्त गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद राजेन्द्र महतोले जन्मसिद्धका सन्तानहरूलाई नागरिकता दिने सवालमा सहमति जुटेको बताउनु भएको छ। बुधबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले जन्मसिद्धका सन्तानलाई संविधानको व्यवस्था अनुसार कानून बनाएर नागरिकता दिन सरकार तयार भएको बताउनु भएको हो। उहाँले संसदमा रहेको पुरानो नागरिकता विधेयक फिर्ता गरेर नयाँ विधेयक पारित गर्न सरकार सहमत भएको उल्लेख गर्नुभयो। नयाँ विधेयक संसदमा लगेर पारित गर्न सम्भव भएको उहाँको भनाइ छ। क्याबिनेटबाट हिजो नै गर्यो, भोलिको कार्यसूचीमा आउँछ भनेर के अरे गृहमन्त्रीले भन्दै थियो। अहिले भोलिको कार्यसूचीमा आउँछ यो फिर्ता गर्ने भने, अनि फेरि अर्को नयाँ विधेयक पनि आउँछ भनेर भन्दैछ। अर्थ मन्त्रालय बजेट सम्बन्धी त्यो जुन कुरा उठेको छ त्यो गम्भीर सवाल हो नि त, त्यसको त मुलुकले हेर्नु त गम्भीरतासँग नै हेर्नुपर्ने हो नि त। उहाँले संसदमा छिटै नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउन गृहमन्त्री बालकृष्ण खानले प्रतिबद्धता जनाउनु भएको पनि बताउनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आगामी मङ्सिर 2 गते एकै चरणमा गर्न सरकारलाई सुझाव दिएको छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटार पुगेर प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहितको टोलीले मङ्सिर 2 मा निर्वाचन गर्न सुझाव दिएको हो। 2074 सालको निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधि आगामी 2079 मङ्सिर 22 गते पूरा हुने निष्कर्ष सहित निर्वाचन आयोगले सो अगावै निर्वाचनको मिति तोक्न सरकारलाई सुझाव दिएको हो। त्यस क्रममा प्रधानमन्त्री देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आयोगको सुझावकै आधारमा एकै चरणमा गर्ने बताउनु भएको आयोगले जनाएको छ। निर्वाचन आयोग ऐन 2073 तथा निर्वाचन सम्बन्धी कानूनले प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचनको मिति निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले तोक्ने व्यवस्था गरेको छ। साथै आयोगले निर्वाचनमा विद्युतीय मतदान यन्त्र प्रयोग गर्ने भए साउन मसान्तभित्र आयोगलाई उपलब्ध गराउन सरकारलाई यसअघि नै आग्रह गरिसकेको छ। साथै निर्वाचन आयोगले प्रधानमन्त्री देउवासँग भेटका क्रममा प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि हालको बजार मूल्य अनुसार करिब 10 अर्ब खर्च हुने प्रारम्भिक अनुमान पेश गरेको छ। यसअघि 2074 को प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गर्न 7 अर्ब 80 करोड खर्च भएको थियो। आयोगले हाल तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्च तथा अन्य सुविधामा वृद्धि भएका कारण खर्च बढ्ने जनाएको छ। बाजुराको बुढीगंगा नगरपालिकामा बिहिबार हुने स्थानीय तह निर्वाचनको सबै तयारी पूरा भएको छ। निर्वाचन कार्यालय बाजुराका अनुसार कर्मचारी सहित सुरक्षाकर्मी आफ्नो कार्यक्षेत्र रहेको मतदान स्थलमा पुगिसकेका छन्। यसअघि वैशाख 30 मा भएको निर्वाचनमा निर्वाचन आयोगले धान्धली भएको भन्दै बुढीगंगा नगरपालिकामा पुनः मतदान गर्ने निर्णय गरेको थियो। मतदानका लागि बुढीगंगामा 1000 सुरक्षाकर्मी परिचालित गरी सुरक्षा कडा पारिएको छ। 10 वटा मतदान स्थल रहेको यस पालिकामा हरेक मतदान स्थलमा 100 जना सुरक्षाकर्मी परिचालित गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख सूर्य थापाले बताउनुभयो। 10 वटा मतदान स्थल र 19 वटा मतदान केन्द्र रहेको बुढीगंगामा पुनः मतदान गराउन 95 जना कर्मचारी खटिएका जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। 10 वटा रहेको यस नगरपालिकाको कुल मतदाता संख्या 12,659 रहेको छ। जनता समाचारमा अब छोटो विश्राम।
जनता समाचारमा अब थप समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पोखरालाई पर्यटन राजधानी बनाउने प्रस्ताव मन्त्री परिषदमा लैजाने बताउनु भएको छ। बुधबार मन्त्रालयमा आयोजित पोखरा पर्यटन बस पार्क महानगरपालिकालाई हस्तान्तरण गर्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। पोखरा महानगरपालिकाले यसअघि नै पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने निर्णय गरिसकेको छ। सोही निर्णयलाई नेपाल सरकारबाट पारित गर्न संघीय पर्यटन मन्त्रालयमा बुझाएको थियो, जसमा पर्यटन मन्त्री श्रेष्ठले पोखरालाई नेपालको पर्यटन राजधानी बनाउने प्रस्ताव प्रक्रिया तत्काल थाल्ने बताउनु भयो। चाहिँ नि पर्यटकको लागि गन्तव्य स्थल हो र धेरै पर्यटकहरू जाने ठाउँ पनि हो। त्यो हिसाबले त्यहाँको चाहिँ नि पर्यटन क्षेत्रलाई व्यवस्थित गर्नुपर्छ, सहरलाई पनि व्यवस्थित गर्नुपर्छ, पर्यटकीय हिसाबले आकर्षित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही मान्यता अनुसार नै यो बस पार्क निर्माण गर्ने काम चाहिँ भएको हो। त्यो आज हामीले औपचारिक रूपमा अब महानगरपालिकालाई हस्तान्तरण गरेका छौँ। अब भोलिका दिनमा त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, त्यसको चाहिँ नि मेन्टेनेन्स गर्ने सबै कुराहरू अब महानगरपालिकाको तर्फबाट हुनेछ। त्यस्तै पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई पर्यटकहरूको राजधानी बनाउनका लागि व्यवस्थित बनाउने काम तीव्र रूपमा अगाडि बढाउने बताउनुभयो। उहाँले पर्यटक आउने पर्यटन बस पार्क अव्यवस्थित भएकाले अब पर्यटन बस पार्क व्यवस्थित बनाउने बताउनुभयो। पोखरामा 18 रोपनी क्षेत्रफलमा पर्यटन क्षेत्र लेक साइडको नजिकै टुरिस्टहरूका लागि, टुरिस्ट बसहरूका लागि पार्किङ गर्नलाई हामीले एउटा बस पार्क बनाएका छौँ। त्यसको अस्तव्यस्त थियो, हिलो धुलो थियो, त्यसलाई पर्यटन विभागले झन्डै 8 करोडको बजेटमा त्यसलाई निर्माण सम्पन्न गरेर त्यहाँ केही क्युरियो सपहरू, शौचालयहरू सहितको एउटा आधुनिक बस पार्क निर्माण भएको छ। त्यो आज औपचारिक रूपमा पर्यटन मन्त्रालयको तर्फबाट, पर्यटन विभागको तर्फबाट माननीय पर्यटन मन्त्रीज्यूले पोखरा महानगरपालिका, पोखरा उपत्यका नगर विकास समितिलाई हस्तान्तरण गर्नुभएको छ। अब हामी त्यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउँछौँ र पोखराको समग्र पर्यटनको विकासका लागि यो एउटा ठुलो सहयोगी बस पार्कको रूपमा यो बन्नेछ। मेयर आचार्यले पर्यटन बस पार्क निर्माणले पोखराको समग्र पर्यटन विकासका लागि ठूलो योगदान पुर्याउने बताउनु भएको छ। राज्य मन्त्री उमेश श्रेष्ठले राज्य सञ्चालन प्रणालीको कमी कमजोरीका कारण राष्ट्रिय गौरवका आयोजना समयमै नसकिएको दावी गर्नुभएको छ। बुधबार बसेको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा राज्य मन्त्री श्रेष्ठले राज्यको नीति नियमको प्रणालीमा भएको कमी कमजोरीले समयमै काम नसकिने गरेको बताउनुभयो। राज्य मन्त्री श्रेष्ठले नीति नियमको कमी कमजोरीका साथै ढिलासुस्ती र ठेकेदारको काममा ढिलाइ हुँदा यो अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री कार्यालयमा सीसीटीभी जडान गरेर काम प्रगतिको विवरणका बारेमा नियाल्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले राष्ट्रिय गौरवका आयोजनाले राष्ट्रको उन्नति प्रगतिलाई टेवा पुर्याउने भन्दै समयमै काम सकिनुपर्ने बताउनु भयो। हामीलाई चाहिँ 8 वर्ष 10 वर्ष लाग्छ भन्दाखेरि असाध्यै यो चाहिँ के भन्छ भने हाम्रो सिस्टमको कमी कमजोरी, ढिलो गर्ने, ठेकेदारले कम गर्ने, त्यसले गर्दाखेरि कस्टहरू ओभररन भएर जाने धेरै ठुल्ठुला समस्याहरू देखिएको छ। यसलाई चाहिँ अझै कतिपय ठाउँमा चाहिँ प्राइम मिनिस्टर अफिसमा एउटा चाहिँ बरु सीसीटीभी राखेर त्यसको प्रगति कति हो, त्यो राष्ट्रिय गौरवको योजना भनेको त्यो चाहिँ राष्ट्रको राज्य मन्त्री श्रेष्ठले समयमै काम सक्ने कुरामा कर्मचारीहरूको सरुवा पनि बाधक बन्ने गरेको उल्लेख गर्नुभयो। उहाँले यसलाई सहजीकरण गर्न र नेपाललाई समृद्ध बनाउन सरकार र प्रधानमन्त्री कार्यालय लागि परेको बताउनु भएको छ। राणा शासनकालमा भएको शोषण, सामन्ती व्यवस्था, कुरीति, बेथिति, मानवीय विभेद, मनोमानी हुकुमी शासनको विरोध गरेकी नेपालकी प्रथम क्रान्तिकारी महिला योगमाया न्यौपानेको सम्झनामा स्मृति दिवस मनाइएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागीहरूले योगमायाको योगदानको चर्चा गरेका थिए।
आसाम पुगेर जास्मिनी धर्ममा लाग्नुभएकी योगमायाले त्यही साधनाको स्रोतको माध्यमबाट राणा शासनको अन्याय अत्याचार तथा गरिबी बेथिति रूढिवादी लगायत कुसंस्कारका विरुद्ध आफ्ना कविता मार्फत प्रवचनको माध्यमबाट विरोध जनाउनु भएको थियो। नेपालकी प्रथम क्रान्तिकारी बलिदानी समाज सुधारक योगमाया नुपानेको 7 वर्षको उमेरमा बाल विवाह भएको थियो। समाज रूपान्तरणमा योगमायाले पुर्याउनु भएको योगदानको कदर गर्दै राष्ट्रिय महिला आयोगले बुधबार राजधानी काठमाडौँमा योगमाया स्मृति दिवस मनाएको छ। नेपाली नयाँ समाजको रूपान्तरणका लागि बलिदानको रूपमा आफ्नो जीवनलाई एकसाथ जल समाधि लिएर प्राण त्याग गरेको स्थल मध्ये योगमाया सिद्धि प्राप्ति तपस्या स्थल कुलङ्गैडेनीको विशेष महत्त्व छ। योगमाया स्मृति प्रतिष्ठान भोजपुरका अध्यक्ष मोहन कुमार बस्नेतले 13 वर्षको अवधिमा सरकारबाट 4 करोड मात्र प्राप्त भएको बताउनुभयो। सरकारले आवश्यक पर्दा कहिले पनि सहयोग नगरेको अध्यक्ष बस्नेतको गुनासो छ। सरकारले सहयोग गरेको भनेको सरकारले त्यो स्थललाई सहयोग गर्नुपर्छ भनेर गरेको छैन। हामी आफै दौडधुप गरेर भनाएर सबै थोक गरेर ती कुराहरू गरेर हरेक कुराहरू गरेर मुख्यमन्त्रीहरूलाई हरेक कुराहरू विनम्र अनुरोध गर्दै माथि मन्त्रालयमा सङ्घीय मन्त्रालयमा त्यसरी नै गर्छौँ। तर यो स्थललाई वार्षिक यति रकम दिनुपर्छ भनेर एउटा स्थिर नियम चाहिँमा अथवा स्थिर नीतिमा सरकारले गरेको छैन। कार्यक्रममा राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले प्रेरणादायी व्यक्तित्वहरूलाई सम्झन जरुरी रहेको बताउनुभयो। योगमायाको जीवन कथाबाट धेरै कुरा सिक्न सकिने भन्दै उक्त कार्यक्रम आयोजना गरेको अध्यक्ष पराजुलीको भनाइ छ। दिनमा हामीले उहाँलाई प्रेरणादायी व्यक्तित्वको रूपमा सम्झेका छौँ र उहाँले महिला अधिकार आन्दोलनलाई प्रारम्भ गर्नुभएको हो भनेर हामीले अग्रज व्यक्तित्वको रूपमा आत्मसात गरेका छौँ। यसरी उहाँको सम्झना र सम्मान गर्दै उहाँबाट प्रेरणा लिएर आजका दिनमा पनि उहाँले आरम्भ गर्नुभएको आन्दोलन जारी छ। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगकी सदस्य लिली थापाले सुशासनको पहिलो पाठ सिकाउने योगमाया रहेको स्मरण गराउनुभयो। नेपालमा सबभन्दा पहिला होइन कि विश्वमा नै यो गुड गभर्नेन्सका कुरा गर्नेमा साँच्चीकै हेर्ने भने योगमायाको कथालाई र इतिहासलाई हेर्ने भने सुशासनको पहिलो इतिहास पहिलो चाहिँ पाठ पढाउने योगमाया। समाज रूपान्तरण र सकारात्मक परिवर्तनका लागि योगमायाको भूमिका अविस्मरणीय रहेको कार्यक्रममा सहभागीहरूले बताएका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथमा यशोदा चौलागाई, काठमाडौँ। जनता समाचारमा अब आर्थिक समाचार। आर्थिक वर्ष सकिन केही दिन मात्रै बाँकी रहँदा वित्तीय प्रणालीले खेप्दै आएको तरलता अभाव बिस्तारै सहज बन्न थालेको छ। पछिल्लो केही दिन यता ब्याङ्किङ प्रणालीमा बिस्तारै तरलता बढ्न थालेको हो। पछिल्ला दिन दैनिक औसतमा 8 देखि 10 अर्ब रुपियाँका दरले निक्षेप थपिन थालेको छ। नेपाल राष्ट्र ब्याङ्कले दिएको तथ्याङ्क अनुसार बैङ्क तथा वित्तीय संस्थाको निक्षेप एकै दिन 9 अर्बको हाराहारीमा बढेर 50 खर्ब 29 अर्ब रुपियाँ पुगेको छ। वाणिज्य ब्याङ्कहरूको मात्र निक्षेप एकै दिनमा 8 अर्ब रुपियाँले बढेर आइतबारसम्म 44 खर्ब 40 अर्ब रुपियाँ पुगेको छ। ऋण भने घटिरहेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूको ऋण 2 अर्ब रुपियाँले घटेर 47 खर्ब 6 अर्बमा झरेको छ। शेयर कारोबारमा दोहोरो अङ्कको सुधार आएको छ। अन्तिम समयमा बजारमा सुधार आउँदा दोहोरो अङ्कको सुधार देखिएको हो। बजार मापन गर्ने सूचक 13.33 अङ्कले बढेर नेप्से परिसूचक 2043.92 बिन्दुमा रोकिएको छ। बुधबारको कारोबारमा 228 कम्पनीको 62,63,310 किता शेयर 2 अर्ब 17 करोड 86,55,000 बराबरमा किनबेच भएको छ। बुधबार लाइफ इन्स्योरेन्स कम्पनी नेपाल र CYC नेपाल लघुवित्त वित्तीय संस्थाको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै तेह्रथुम पावर कम्पनी, सिभिल बैंक, रिलायन्स फाइनान्सका लगानीकर्ताले पनि धेरै कमाएका छन्।
जाइभेन किङ लङ युनाइटेड अटोमोटिभ लिमिटेडले बजारमा नयाँ विद्युतीय सवारी साधन किङ लङ सार्वजनिक गरेको छ। चीनकै सर्वाधिक ठूलो उत्पादनको रूपमा परिचित यो कम्पनीले 140 भन्दा धेरै देशमा आफ्नो व्यापार विस्तार गरिसकेको छ। 14 सिट क्षमता रहेको भ्यानमा आकर्षक फिचर रहेको छ। 100 किलोमिटर प्रति घण्टाको उच्चतम रफ्तार लिन सक्ने यो भ्यानमा 50 किलोवाट आवरको ब्याट्री जडान गरिएको छ। विभिन्न क्षेत्रमा यो गाडी चाहिँ हामीले युज गर्न सक्छौँ। जस्तो कर्पोरेट सेक्टरमा हामीले युज गर्न सक्छौँ, त्यस्तै गरेर ट्राभल एन्ड टुरिज्ममा युज गर्न सक्छौँ भने हामीले अहिले हाम्रो यातायात क्षेत्रमा पनि सार्वजनिक यातायातको रूपमा पनि यो गाडी चाहिँ हामीले पर्याप्त रूपमा चाहिँ युज गर्न सक्ने देखेका छौँ। नेपालमा विद्युतीय सवारी साधनको प्रयोगकर्ता बढ्दै गइरहेको अवस्थामा यो नयाँ सार्वजनिक गरिएको सवारी साधनले नेपाललाई आर्थिक विकासमा समेत सहयोगी बन्न सक्ने वितरकको भनाइ छ। जनता समाचारमा अब छोटो विश्राम। सुबिसुको कनेक्सनले लाइफ हुन्छ यो मस्त, निशुल्क स्वास्थ्य बिमाले जीवन बन्छ स्वस्थ। अब सुबिसुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1 लाखसम्मको निशुल्क स्वास्थ्य बिमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 0142358888 वा www.subisu.net.np। चौतर्फी आलोचनापछि अर्थमन्त्री जनार्दन शर्माद्वारा पदबाट राजीनामाको घोषणा। छानबिनको सामना गर्न तयार रहेको भन्दै समितिलाई सहयोग गर्ने प्रतिबद्धता। संहिता कार्यान्वयनमा सरकार जिम्मेवार नभएको संसदीय विशेष समितिको निष्कर्ष। समितिको निर्देशन समेत अवज्ञा गरेको जिकिर। मङ्सिर 2 गते प्रदेश र सङ्घको निर्वाचन गर्न सरकारलाई निर्वाचन आयोगको सुझाव। करिब 10 अर्ब खर्च हुने प्रारम्भिक अनुमान। पाकिस्तानको बलुचिस्तान प्रान्तमा आएको भीषण बाढीका कारण एकै परिवारमा 6 सहित 25 जनाको मृत्यु। कोइटा जिल्लामा सङ्कटकाल घोषणा। र साफ च्याम्पियनसिपका लागि राष्ट्रिय महिला फुटबल टोलीद्वारा तयारी तीव्र, नतिजामा सुधार ल्याउने लक्ष्य। जनता समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको बलुचिस्तान प्रान्तमा आएको भीषण बाढीका कारण 25 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा क्वेटाको एकै परिवारका 6 जना महिला पनि छन्। बुधबार भएको मौसमी मनसुनी वर्षाले आएको बाढीका कारण बलुचिस्तान सरकारले क्वेटा जिल्लामा सङ्कटकाल घोषणा गरेको छ। प्रान्तीय प्रकोप व्यवस्थापन प्राधिकरण PDMA का महानिर्देशक नसिर अहमद नासरले सबैको मृत्यु बलुचिस्तानका विभिन्न भागहरूमा वर्षा सम्बन्धी घटनाका कारण भएको बताए। नासरका अनुसार भारी वर्षाका कारण मानिसहरू घाइते हुने धेरै घटनाहरू भएका छन्। PDMA का अनुसार बलुचिस्तान प्रान्तको दुर्गम क्षेत्रहरूमा अचानक आएको बाढीका कारण धेरै मानिसहरू अझै बेपत्ता भएकाले मृत्यु हुनेको संख्या बढ्न सक्ने सम्भावना रहेको छ। नासरले क्वेटा जिल्लामा 300 भन्दा बढी माटोको पर्खाल भएको घरहरू क्षतिग्रस्त भएको बताए। वर्षा र हावाहुरीका कारण उनीहरूको अस्थायी घरको पर्खाल भत्किँदा उनीहरूको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। भारी वर्षाले नसिराबाद, जाफराबाद, सिबी, जियारत, हर्नाई, बर्खान, लोरलाई, लसबेला, कोहलु, डेरा, बुक्ती, अबरान, नोस्की र छगाई जिल्लाका केही भागमा क्षति पुगेको छ। अब खेलकुद समाचार।
चीनमा आयोजना हुने 19औं एसियाली खेलकुद कोरोना महामारीका कारण अनिश्चितकालका लागि स्थगित भएको छ। यद्यपि नेपालले सहभागिता जनाउने 23 खेल मध्येको महिला फुटबल टोलीले दशरथ रङ्गशालामा अभ्यास गरिरहेको छ। बलिया राष्ट्रहरूसँग राम्रो नतिजा निकाल्ने लक्ष्यसहित महिला टोली अभ्यासमा तल्लीन रहेको हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कमै मात्र आयोजना हुने महिला फुटबलले चीनमा आयोजना हुने 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागिता जनाउने निश्चित भएको छ। मिति तय भइसकेको प्रतियोगिता कोरोनाका कारण अनिश्चितकालका लागि स्थगित भए पनि पदकको आशामा तयारीलाई निरन्तरता दिएको हो। विगतका संस्करणमा सहभागितामा सीमित हुँदै आएको नेपाल पदकमुखी हुँदै तयारी गर्न थालेको हो। त्यसका लागि राष्ट्रिय खेलकुद परिषदले सहभागिता जनाउने सबै खेललाई तयारी थाल्न निर्देशन दिए अनुसार महिला फुटबल टोलीले दशरथ रङ्गशालामा तयारीलाई तीव्रता दिइरहेको हो। पहिलोपटक महिला टोली सम्हालेका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले महिला टोलीलाई दैनिक 2 घण्टा अभ्यास गराइरहनु भएको छ। 3 साताको अभ्यासमा टेक्निकल र फिटनेस लेभलमा धेरै सुधार आएको र महिला टोलीलाई एक्सपोजरको खाँचो रहेको उहाँको भनाइ छ। 3 हप्ताभन्दा बढी भयो ट्रेनिङ गरेको, 1 महिना जति हुन लाग्यो। त्यो अनुसारमा जुन फर्स्ट विकको जुन फर्स्टमा भन्दा अहिले धेरै नै इम्प्रुभमेन्ट देखेको छ हैन। उनीहरूको टेक्निकलदेखि लिएर फिटनेस लेभलदेखि लिएर सुरुवातमा त्यो देखेन। मैले सोचेको थिएँ अलि सुरुवातमा फर्स्ट विकमै अलि 3टा विभागको जुन प्लेयरहरू बढी आएको छ त्यसमा फिटनेस होला, टेक्निकल राम्रो होला। तर ट्याक्टिकली र फिटनेसमा 3टै चिजमा अलिकति तलबाट नै मैले सुधार्नु पर्ने, माथि ल्याउनु पर्ने अवस्था थियो। यो बीचमा महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुने निश्चित पनि भइसकेको छ। अभ्यासको क्रममा नेपाली टोलीकी भरपर्दो खेलाडी तथा अघिल्लो खेलमा कप्तानको भूमिका निर्वाह गर्नुभएकी रेणुका नगरकोटी चोटग्रस्त हुँदै उपचाररत हुनुहुन्छ। रेणुकाको घाँटीमुनिको बायाँ हड्डी फ्र्याक्चर भएको छ। यसअघि स्ट्राइकर सावित्रा भण्डारी घुँडाको चोटका कारण मैदान बाहिर रहँदा नेपालले अपेक्षा अनुसारको प्रदर्शन गर्न सकेको थिएन। टोलीलाई गोल गर्ने खेलाडीको निकै कमी महसुस भएको थियो। मुख्य प्रशिक्षक बालगोपाल महर्जनले रेणुका जस्तो महत्त्वपूर्ण खेलाडी गुमाउनु पर्दा निकै दुःख लागेको बताउनुभयो। रेणुका नगरकोटी जस्तो अहिलेको मैले हेर्दाखेरि अब प्रिभियस क्याप्टेन पनि हो, वान अफ द बेस्ट टेक्निकल पर्सन पनि हो, टेक्निक नलेज पनि हो, डिसिप्लिन, डेडिकेटेड, सबभन्दा पर्फेक्ट प्लेयर हो। अब त्यो प्लेयर नेपालमा गुमाउनु पर्दाको पीडा नेपाली फुटबल जगतमा नै एकदमै दुःखद घटना हो। रेणुकाले घरेलु मैदानमा भदौ 13 देखि 25 गतेसम्म आयोजना हुन लागेको साफ च्याम्पियनसिप गुमाउने निश्चित भएको छ भने एसियाली खेलकुद अझै अनिश्चित छ। नेपाली महिला टोली विगतको नतिजा सुधार ल्याउने लक्ष्यका साथ कडा मेहनत गरिरहेको हो। साथै टोली धेरैभन्दा धेरै प्रतियोगितामा अनुभव लिएर अन्तर्राष्ट्रिय सहभागितामा पदक ल्याउने योजनामा छ। त्यसका लागि सम्बन्धित निकायले पहल गर्न पनि उत्तिकै आवश्यक छ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिहरूको संलग्नतामा करको दर हेरफेर गरेको र उक्त दिनको सीसीटीभी फुटेज समेत मेटाएको विषयमा चौतर्फी प्रश्न उठेसँगै अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिनुभएको छ। अर्थमन्त्री शर्मामाथि लागेको आरोपको छानबिन गर्न संसदले 11 सदस्यीय संसदीय विशेष समिति गठन गरे लगत्तै मन्त्री शर्माले पदबाट राजीनामा दिनुभएको हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले अर्थमन्त्री जनार्दन शर्मामाथि उठेको प्रश्नको जवाफ माओवादी केन्द्र र अर्थमन्त्री स्वयंले दिनुपर्ने बताउनु भएको छ। उहाँले अर्थमन्त्रीमाथि उठेको सवालको हेलचेक्राइ गर्न नहुने पनि बताउनु भयो। संसदीय समितिले संघीयता कार्यान्वयनको सम्बन्धमा सरकार जिम्मेवार नभएको निष्कर्ष निकालेको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघीयता सम्बन्धी आफैले तय गरेको रोडम्याप अनुसार समेत नहिँडेको भन्दै असन्तुष्टि समेत जनाएको छ।
पाकिस्तानको बलुचिस्तान प्रान्तमा आएको भीषण बाढीका कारण 25 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कोइटाको एकै परिवारका 6 जना महिला रहेका छन्। बुधबार आएको मौसमी मनसुनी वर्षाका कारण आएको बाढीका कारण बलुचिस्तान सरकारले कोइटा जिल्लामा सङ्कटकाल पनि घोषणा गरेको छ। चीनमा आयोजना हुने 19औं एसियाली खेलकुद कोरोना महामारीका कारण अनिश्चितकालका लागि स्थगित भएको छ। यद्यपि नेपालले सहभागिता जनाउने 23 खेलमध्येको महिला फुटबल टोलीले दशरथ रङ्गशालामा अभ्यास गरिरहेको छ। बलिया राष्ट्रसँग राम्रो नतिजा निकाल्ने लक्ष्यसहित महिला टोली अभ्यासमा तल्लिरहेको जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।